सरजी यहाँ स्वागत छ। नमस्ते, धन्यवाद। तपाईलाई बधाई पनि। थैंक यू। फाइनलिस्ट हुनुभयो। कस्तो रह्यो सांगीतिक जर्नी? एकदमै नौलो अनुभव र मैले त सोचेको पनि थिइनँ कि म टिम प्रविशालाई रिप्रेजेन्ट गर्दै फाइनल चरणसम्म पुग्छु भनेर। यो एकदम नसोचिएको नै सफलता पाएँ भनौँ न, अनि एकदम धेरै कुराहरू सिक्ने अवसर पाएँ। त्यही हो। हजुर, भनेपछि तपाईँले नसोचेको अचिभमेन्ट, आशै नगरिएको सफलता पाउनुभयो, खुसी हुनुहुन्छ? एकदमै धेरै खुसी छु। तर धेरैले त जित्न पाए खुसी भन्छन्, तपाईँ फाइनल अथवा विनर फर्स्ट पोजिसन नभएर पनि खुसी छु भनिरहनु भएको छ। मैले त ब्लाइन्ड अडिसन दिँदा दिँदै पनि पुगेको थियो, मलाई त मेरो सपना पुरा भइसकेको थियो। हजुर हजुर। र म कहिले ठुलो सपना देख्ने मान्छे पनि होइन कि, र चाहिँदो भन्दा बेसी सफलता नि खोज्दिनँ। मलाई चाहिँदो सफलता अहिले पाइसकेँ, अब खुसी हुनुहुन्छ? एकदम खुसी नै छु। भैसब नेपाललाई धेरै धेरै धन्यवाद। हजुर। योभन्दा धेरै गर्नुपर्ने र दिनुपर्ने ठाउँ छैन भैसब नेपालले। हजुर। अनि त्यही हो, एकदम खुसी छु। हजुर, भन्छन् जति चिज तपाईँले पाउनुभयो त्यसैमा रमाउनुहोस्, खुसी हुनुहोस् भन्छन्। सायद त्यसैले पनि तपाईँ खुसी हुनुहुन्छ होला। जस्तै म तपाईँसँग जोड्न चाहेको चाहिँ भैसब नेपालमा आएर तपाईँ चर्चामा आउनुभयो, होइन, धेरैले चिने, धेरैको माया पाउनुभयो। योभन्दा अगाडि चाहिँ तपाईँ के गर्नुहुन्थ्यो, कहाँ हुनुहुन्थ्यो? म यही सङ्गीत क्षेत्रमै थिएँ। म 72 सालदेखि निरन्तर छु र रेकर्ड पनि गर्नुभएको छ। मेरो अघिल्लो केही वर्ष अघिको सङ्गहरू छ, रेकर्डहरू छ। हजुर, 7-8 होला। युट्युबमा साहिल लिम्बु सङ्ग भनेर हेर्नु भयो, साहिल लिम्बु भनेर युट्युबमा खोजियो भने तपाईँको गीतहरू पाउँछ, गीतहरू टन्नै पाउनुहुन्छ। तर त्यही धेरै सुनिएन, सायद यो चिनिने अवसर पाइनँ भन्छ नि, समय आइमा भएको चिज पनि पाइँदैन अरे। जब समय आउँछ अनि मात्रै सब थोक पाइन्छ। त्यही भएको होला। हजुर, सुन्नुमा आयो तपाईँले पढाइ पनि छोड्नु भयो अरे, किन छोड्नु भयो, कहाँबाट छोड्नु भयो? मैले चाहिँ प्लस टू ताप्लेजुङदेखि गरेको थिएँ। प्लस टू सकिने बित्तिकै कोभिड सुरु भयो। हजुर हजुर। अनि कोभिड पछि चाहिँ अब ब्याचलर जोइन गरौँला गरौँला भन्दै कोभिडको डर भयो, अनि सबै लकडाउन, कलेज क्याम्पस बन्द। त्यसपछि मैले 2-3 वर्ष त्यतिकै बितिगयो, अनि फेरि अहिलेसम्म ब्याचलर जोइन गरेको छु। ए, प्लस टू चाहिँ सक्नुभयो? प्लस टू चाहिँ सकेको। अब ब्याचलर जोइन गर्ने तर्खरमा हुनुहुन्छ? अब गर्छु। त्यस्तो केही बिचमा प्राविधिक समस्याले अथवा व्यक्तिगत समस्याले पढाइ रोकिएको त होइन? होइन, कोभिडकै कारण रोकिएको। ए, अच्छा अच्छा। जस्तै अब पारिवारिक हिसाबले पनि तपाईँको धेरै चर्चा आइसक्यो, होइन, दुई दाजुभाइ हुनुहुँदो रहेछ, आमा चाहिँ हुनुहुन्न भन्ने कुरो आयो कि, के कसो होइन? आमा हुनुहुन्न, कति इन्टरभ्यूमा र भोइसको स्टेजमा नि मैले अलिकति क्लियर रूपमा खोल्न सकिनँ कि तपाईँको च्यानलबाट आज खोल्दैछु। अब साह्रै खोजी भएको, आमा चाहिँ के भएको रहेछ, के हो यो, कन्फ्युज भयो भन्ने। हजुर हजुर। अनि आमा चाहिँ हामीसँग छुटेर जानुभएको, 20 वर्ष भयो। तपाईँलाई छोडेर आमा जानुभयो, कहाँ जानुभयो होला? अर्कैसँग गएको भनौँ न। ए, बिहे गरेर जानुभयो? नेपाली समाजमा अहिले घटिराखेकै घटनाहरू हुन्। बाबा वैदेशिक रोजगारको लागि विदेशमा हुनुहुन्थ्यो। ए, कुन देश हुनुहुन्थ्यो? मलेसियामा हुनु। ए, मलेसिया। हजुर। आमा त्यति बेला अरूसँगै जानुभएको, हामी बच्चाको। ए, बाबा विदेशमा हुँदा आमा अर्को बिहे गरेर जानुभयो, कति वर्षको हुनुहुन्थ्यो त्यति बेला? म 4 वर्षको थिएँ, भाइ 2 वर्षको थियो होला। ए, 4 वर्षको हुँदा तपाईँ भनेपछि कति वर्ष अगाडिको कुरो? यो 20 वर्ष अगाडिको। 20 वर्षको है? ए, 20 वर्ष अगाडि बाबा वैदेशिक रोजगारीमा हुँदाखेरि आमा अर्कोसँग जानुभयो, कसरी? अनि त्यसपछि बाबा त बाहिर हुनुहुन्थ्यो, होइन, अनि आमा अर्को बिहे गरेर जानुभयो, अनि तपाईँहरू कोसँग कसरी हुर्केको? ए, बाजे बाजुसँग है? तर एकदम बाल्यकाल हामी त बच्चै थियौँ, त्यो आमाको अभाव महसुस पनि भएन खासै। बाजे बोजूले त्यति धेरै मायाले हुर्काउनु भयो, अनि अब बाजे लाउरे हुनुहुन्थ्यो, अनि लाउरे परिवारमै हुर्क्यौँ। एकदम सुखमय थियो बाल्यकाल, बाजे बोजूको मायाले परिपूर्ण थियो। ए, आमाले छोडेर गए पनि आमा नभएको महसुस भएन बाजे बाजुले? अनि त्यसपछि बाजे बाजुहरू पनि बितिहाल्नु भयो फेरि 12-13 वर्ष हुँदै। त्यसपछि चाहिँ अब एक्लै नै भयो, परिवारविहीन भयो। त्यसपछि बाबा आउनुभयो, अनि बाबासँगै छु मैले। ए, त्यसपछि चाहिँ बाबा फेरि वैदेशिक रोजगारीमा फर्किनु भएन? फर्किनु भएन, अहिले आफै
नेपालमै हाम्रो लिम्बू म्युजिक भिडियोहरू प्लस नेपाली गरेर 100 प्लस म्युजिक भिडियोहरू निर्माण गरिसक्नु भएको छ। खिच्नुहुन्छ कि खिच्ने अनि डिरेक्सन गर्ने डिरेक्सन एडिटिङ सबै गर्नु। ए बाबाको नाम भन्नु चन्द्र लिम्बू। ए चन्द्र ए ए चन्द्र लिम्बू होइन उहाँले पनि भिडियो एडिट गर्नुहुन्छ खिच्नुहुन्छ निर्देशन गर्नु सबै गर्नुहुन्छ कार्यमै हुनुहुन्छ। ए त्यस पछाडि तपाईँको आमासँग सम्पर्क भयो भएन अहिले हुन्छ हुँदैन कहाँ हुनुहुन्छ केही तपाईँहरूलाई थाहा छ? इन्डियामा हुनुहुन्छ। ए अनि सम्पर्क गर्नु पनि खोजेको हामीले फेरि उहाँले फोन नबोक्ने इन्टरनेटको पहुँचबाट टाढै रहने ए खालको आमाको प्रविधि भएर चाहिँ हामीले चाहेर पनि कन्ट्याक्ट गर्न सकेनौँ र अब नगरौँ पनि होला जस्तो लाग्यो किनभने अर्कैसँग गइसक्नु भएको मान्छे उहाँकै संसारमा रमाउन दिनुपर्छ यत्रो धेरै अब दखल पनि दिएको छैनौँ जहाँ हुनुहुन्छ एकदम खुसी रहनुहोस् आफ्नै संसारमा रमाउनुहोस्। हजुर जस्तै आज आमालाई यहाँबाट होइन तपाईँसम्म पक्कै पनि जन्म दिने आमा हो सम्झना आउँछ माया हुन्छ नै होइन त्यही पनि यहाँबाट आमालाई केही खबर पठाउँदा केही सन्देश दिँदाखेरि के दिनुहुन्छ के भन्नुहुन्छ कसरी सम्झाउनुहुन्छ? तपाईँप्रति हाम्रो कहिले केही पनि गुनासो छैन जन्म दिनुभयो संसार देखाउनु भयो देखाउनु योभन्दा ठुलो अरू कुनै चिज हुन सक्दैन एउटी आमाबाट र आशीर्वाद दिइरहनुहोस् मनदेखि त्योभन्दा अरू केही पनि छैन। माया र सद्भाव तपाईँको पनि छँदैछ सम्मान छ गुनासो छैन छैन गुनासो छैन जन्मदिने आमाप्रति कसैले गुनासो गर्छ र गर्दैन नै होइन म त कुनै गुनासो पनि गर्दिनँ। आमाको याद आउँछ कति आउँछ अब मतलब जस्तै आमाको तस्बिरहरू त्यही त कस्तो हुनुहुन्थ्यो होइन उहाँको शारीरिक बनावट उहाँको बानी बेहोरा होइन तपाईँ 4 हुनुहुन्थ्यो नि त छोडेर जाँदाखेरि उहाँले होइन अनि अब कस्तो हुनुहुन्थ्यो तपाईँको आँखामा झलझलको आउँछ कि आउँदैन? अलिअलि सपना बिपना हो कि जस्तो अब अलि राम्रो त याद छैन अनि 4 मेरो कसले याद गर्न सक्छ र कस्तो हुनुहुन्थ्यो अलिकति तपाईँको ठिक्क सम्झना उहाँको आँखामा यसो कल्पना गरेर यस्तो हुन्थ्यो मेरो भन्दाखेरि मलाई त्यो त यादै छैन जति आउँछ तस्बिर एउटा देखेको थिएँ मैले त्यो मेरो गाउँको घरमा छ ए अनि तस्बिरमा अब मेरी आमाभन्दा राम्री कोही छैन त्यो तस्बिर तपाईँले राखिरहनु भएको छ आज गाउँमा छ गाउँमा राख्नु भएको छ प्रेम मनाउनु भएको छ मेरी आमाभन्दा राम्री कोही हुनुहुन्न संसारमा पक्कै पनि फेरि पनि आमालाई सम्मान छ अब त्यसरी पारिवारिक त्यो तनावग्रस्त नै भनौँ एक प्रकारको आमा नहुँदाखेरि तनाव नै हुन्छ यद्यपि बाजे बज्यूको मायाले पुलपुलिनु भयो हुर्किनु भयो होइन दुःखको महसुस गर्नु परेन आमाको अभाव महसुस गर्नु परेन तथापि अलिकति केही न केही आमा भए जस्तो त हुँदैन कहीँ न कहीँ होइन अब साङ्गीतिक वातावरण चाहिँ कसरी मिलाउनु भयो त बाबा विदेशी रोजगारीमा हुनुहुन्थ्यो पछि आउनुभयो बाजे बज्यूसँग बस्नुभएको थियो होइन साङ्गीतिक वातावरण चाहिँ कसरी मिल्दै गयो त्यहाँनिर? मेरो सङ्गीतको पहिलो गुरु चाहिँ मेरो बुवा नै हो जस्तो लाग्छ। हामी बच्चा हुँदाखेरि गिटार बजाएर गीत गाउने चाडपर्वतिर तिहारतिर नाच्ने गाउने हुनुहुन्थ्यो त्यतिकै अब त्यो भन्छ नि अब त्यतिकै गाउन थालेँ क्या मैले अनि मेरो फ्यामिलीमा मेरो कान्छी फुको पनि आफै गीत गाउनु उहाँ पनि गायिका गायिका रेकर्ड गर्नु भएको छ रेकर्डहरू त गर्नु भएन तर गीत चाहिँ गाउनु गीत चाहिँ गाउँछ अब त्यहाँ हाम्रो जिल्लातिरको प्रोग्रामहरूमा अनि मेरो फुपू कान्छी पनि आफै गीत गाउने अनि त्यही हो त्यही कारणले प्रेरित भइयो त्यसरी सङ्गीतमा लाग्यो बच्चैदेखि गीत चाहिँ अलिअलि गाउने कतै आमा नभएको कारणले पनि होइन अलिकति वैरागी भयो गीताङ्गे भयो होइन त्यो पनि हुन्छ नि कहिले काहीँ होइन आमाको मायाले आमाको यादले गुनगुनाउनु मन लाग्छ विरह चल्छ होइन त्यस्तो त होइन नि कतै त्यस्तो त सायद भएन होला म रहरैले सङ्गीतमा प्रवेश गरेको हुँ कसैको वियोग र कसैको पीडामा सङ्गीतमा आएको होइन र मनदेखि नै रहर गरेर आएको हुँ। ए अहिले निरन्तर सङ्गीत सिकिरहनु भएको छ? सिकि नै रहेको छु यही क्षेत्रमा छु सिक्दैछु सिकेर कहिले सकिने कुरो होइन सङ्गीत
रिकर्डहरु जिन्दगी भरि सिक्दा त हाम्रो अग्रजहरुले सिकेर सकिन भन्नु हुन्छ हामी चाहिँ कहिले सक्ने रेकर्ड गर्नु भएको रहेछ फेरि रेकर्ड गर्नुहुन्छ होला अब छन् अब मेरो धेरै गीतहरु चाँडै नै आउँदैछ अरुको भन्दा अलिकति फरक संगीत हुन सक्छ पक्कै पनि मेरो नै फरक र नयाँपन दिनु खोज्ने नै मान्छे हो म अब मन पर्छ या मन पर्दैन तपाईँहरूमै छ त्यो अधिकार तपाईँहरूले खुसी गर्न पाउनुहुन्छ मेरो क्रिएसनलाई भोलि मन पराइदिनुहोस् या मन नपराइदिनुहोस् त्यो अधिकार तपाईँहरूमा छ तपाईँको खास प्याटर्न चाहिँ कुन हो मेरो खास प्याटर्न गीत गाउने भन्ने नै छैन म सबै खालको सङ्गीत सुन्छु पनि सबै गीत सङ्गीतलाई उत्तिकै सम्मान र अलिअलि सबै खालको गीत सबै गाउनुहुन्छ लोक पप सुगम सङ्गीत ऱ्याप पनि ऱ्याप चाहिँ मैले ट्राई गरेँ ट्राई गरेको छैन लगायत लोकगीत पनि पप गीत पनि होइन सुगम सङ्गीत प्लेब्याक सिङ्गरमा पनि रेडी सबैमा हुनुहुन्छ योभन्दा अगाडि आएको गीतहरू चाहिँ कस्ता कस्ता छन् त्यही हो स्याड सङहरू नै छन् आधुनिक गीतहरू कति रोमान्टिक सङहरू पनि छन् त्यस्तै छ हजुर अब यहाँसम्मको साङ्गीतिक जर्नी यहाँले रमाइलो भयो राम्रै नै भयो भन्नुभयो होइन अब यो भोइस अफ नेपालको फाइनल पछाडि तपाईँले के लाग्छ केही चिज पाए जस्तो केही चिज गुमाए जस्तो त्यस्तो लाग्छ कि लाग्दैन मैले गुमाएको त केही छैन जस्तो लाग्छ पाएको त सबैभन्दा ठुलो सफलता भनेको मलाई माया गर्नुहुने दर्शकहरूको आशीर्वाद नै हो अनि त्यसपछिको भोइस अफ नेपालले जुन ठाउँमा ल्याएर चिनाएको छ एउटा यो सफलता हो त्यसको लागि भोइस अफ नेपाललाई जहिले मेरो सम्मान धेरै धेरै धन्यवाद अनि मलाई माया गर्नुहुने दर्शकहरूलाई सधैँ सम्मान अब तपाईँहरूलाई त भोइसले देश विदेशको भ्रमण पनि गराउँछ होला गराउनुहुन्छ होला सायद त्यस्तो कुरा हुँदै थियो डकुमेन्टहरू माग्दै हुनुहुन्छ डकुमेन्ट पठाउन बाँकी नै छ भ्रमण हुन्छ होला एउटा दिँदा देशमा जस्तो लाग्छ हजुर अब यो भोइसको रिजल्ट प्रति सन्तुष्टि हुनुहुन्छ एकदमै सन्तुष्टि छु म त जब नकआउट जितिसकेको थिएँ नकआउट जित्दाखेरि नै मलाई पुगिसकेको थियो खुसी खुसी अब यो त सोच्दै नसोचेको एचिभमेन्ट भयो अनि कोही खुसी हुँदैन सोचेभन्दा बढी पाएँ होइन त्यही सोचेभन्दा धेरै पाएँ यसपालि विनर हुन पाइएन अब फेरि फेरि अर्कोमा पनि जाने मन छ कि कस्तो छ अर्को त अब सिजनमा त पक्कै गइँदैन नै होला तर अब सिजन चारको उपाधि जित्न नसके पनि हजुरहरूको मनको उपाधिसँग जित्ने कोसिस गर्छु अब गीत सङ्गीतबाट चाहिँ उपाधि जित्ने कोसिस गर्नुहुन्छ म लगभग लगभग अन्त्यतिर भन्छु होइन अब तपाईँको योजना तपाईँको होइन सोचाइ अरू चाहिँ के छन् त के गर्न चाहनुहुन्छ तपाईँको चाहना अब तपाईँ आफै अथवा दर्शक श्रोताले अथवा कोही आफन्तहरूले साथीभाइहरूले इष्टमित्रहरूले यो गरिदियो हुन्थ्यो त्यो भइदियो हुन्थ्यो भन्ने नि त हुन्छ नि त एउटा जस आफूले कति प्रयास गर्दा पनि सफलता नपाएको चिजमा अब सबैले यो चाहिँ गर्दैदेखि म सफलता पाउँथेँ होला एउटा खुड्किलो चढ्थेँ होला भन्ने त्यस्तो हुन्छ नि मनभित्र आएको कुराहरू होइन पुरा नभएको चिजहरू के चाहिँ होस् के चाहिँ गरिदियोस् भन्ने तपाईँको चाहना त्यस्तो के छ त्यस्तो खालको चाहनाहरू ममा केही पनि छैनन् यति मात्रै लाग्छ कि मैले सिर्जना गरेको सङ्गीतहरू मैले ल्याएको नयाँ गीतहरू सुनिदिनुहोस् हेरिदिनुहोस् र मनदेखि जस्तो लाग्छ त्यस्तै प्रतिक्रिया राखिदिनुहोस् त्यति भए पुग्छहरू केही पनि त्यति हुनुहुन्छ गीत सङ्गीत सुनेर प्रतिक्रिया दिनुहोस् होइन सुझाव सल्लाह दिनुहोस् सुझाव दिनुहोस् मनदेखिको एउटा प्रतिक्रिया राखिदिनुहोस् जे लाग्छ कसैप्रति गुनासो केही छैन केही छैन हुन्छ एकदमै मिठो कुराकानी भयो अब हामी जाँदा जाँदै एउटा गीत सुन्छौँ किनभने अभियसली गायक भइसके पछाडि हेर्ने दर्शकले पनि अपेक्षा गर्लान् होइन एउटा गीत सुनाइदिएको भए हुन्थ्यो भन्ने पनि लाग्छ नै पक्कै पनि होइन जाँदा जाँदै एउटा गीत सुन्छौँ त्यसपछि बिदा लिन्छौँ म हाम्रो ग्रान्ड फिनालीमै गाएको सङ्ग मेरो कोच कविसा मसँग मैले अनि जसमा आवाज दिनुभएको छ रोशन सिंह सर अनि कविसा मासैले अनि यही सङ्ग एकदम सुन्नुहोस् एउटा पक्कै पक्कै हेर्नुभएको छैन भने पनि फेरि भैसा नेपाल सर्च गर्दै मेरो फिनालीको पर्फर्मेन्स हेर्नु
रुन्छ मन बर्सिन्छ सुभेल तिम्रै कमी हुनेछ बासिन्जेल ए झरी मुटु भित्र बसेको मान्छेलाई बिर्सौँ कसरी मुटु भित्र बसेको मान्छेलाई बिर्सौँ कसरी थ्याङ्क यू वाह वाह एक्चुली मनभित्र मुटुभित्र बसेको मान्छे त केही छैन नि छैन अहिले छैन नै योजना के छ त योजना अब मुटुभित्र राख्ने चाहिँ आठ दस वर्षपछि आठ दस वर्ष पछाडि पहिला सङ्गीतिक करियर चाहिँ सक्सेस बनाऊ त्यसपछि सोच्नुहुन्छ अहिले मनदेखि नै भन्छु कि माया प्रेमप्रति चासो पनि छैन साँच्ची नै चासो छैन समय पनि मिलेको छैन अहिले चाहिँ आफ्नै कार्यमै बिजी व्यस्त हुन्छु र सधैँ नै मलाई माया गर्नुहुने दर्शक श्रोताहरूको प्रतिक्रिया सल्लाह सुझाव आशीर्वाद लिनमै व्यस्त छु बिताउनुहुन्छ हजुर हामी अन्तिममा छु साँच्ची अन्तिममा हामीलाई देश विदेशबाट थुप्रै धेरैजनाले हेर्नुभएको छ होइन के छ त्यस्तो केही तपाईँले कुन सन्देशहरू मैले सोध्न छुटेको तपाईँले भन्न चाहेको कुरा केही छ हाम्रो सम्पूर्ण देश तथा विदेशबाट हेरिरहनु भएका सारा नेपाली मनमुटुहरूप्रति हृदयदेखि नै सम्मान हजुरहरूलाई भन्नुपर्ने सन्देशहरू धेरै छ शब्दमा वाचन गरेर कहिल्यै सक्दिनँ सिर्फ यति भन्न चाहन्छु कि साहिललाई जुन विश्वास र जुन मायाले यहाँसम्म ल्याइदिनु भयो तपाईँहरूको विश्वासलाई सधैँ कदर गर्दै तपाईँहरूको विश्वास कहिले टुट्न दिने छैन र तपाईँहरूको आशीर्वाद र मायालाई सधैँ शिरमा छातीमा राखेर अघि बढी नै रहन्छु हजुरहरूको मायाप्रति एकदमै धेरै आभारी छु हजुरहरूको माया र आशीर्वाद कहिल्यै नघटोस् हस् यहाँलाई समय दिनुभयो धेरै धन्यवाद हजुरलाई पनि